आई लभ यु धेरै भएको छैन 2-3 वर्ष अगाडिसम्मै पनि केपी ओली जहाँ जहाँ जान्थे यो नारा त्यहाँ लाग्ने गर्थ्यो। युवा होस् या युवती, वृद्ध होस् या बालक, सबैको मुखमा झुन्डिएको थियो केपी ओली आई लभ यु। कार्यक्रमहरूमा मात्र नभएर सामाजिक सञ्जालमा पनि युवाहरूले केपी ओली प्रतिको प्रेम यसरी देखाउँथे। यिनै कुराहरूले गर्दा होला एमालेमा पनि एक खाले दम्ब थियो, सधैँ यस्तै भइरहन्छ भन्ने थियो। 17 इयर्सका युवाहरू भन्दैछन् वी लभ केपी ओली। 17 इयर्सका युवाहरूको नारा हो नेपाली जनताको एउटै बोली वी लभ केपी ओली। आज तपाईँ युवाहरूले लगाउनु भएको नारा यही हो। हामी भन्न चाहन्छौँ यो 17 वर्षको युवाले लगाएको नारा नेपालको राजनीतिमा 50 वर्षसम्म टिक्नेछ र 50 वर्षसम्म केपी ओलीको राज यो मुलुकमा रहनेछ। केपी ओलीको विचार, मूल्य, मान्यता यो मुलुकमा रहनेछ। तर 50 वर्ष त कहाँ, यो 2 वर्षको अन्तरालमै यो नारा लाग्न बन्द मात्र भएको छैन, केपी ओलीलाई सार्वजनिक कार्यक्रमबाटै जनताहरूले लखेटिरहेका छन्। अब 2 वर्षमै यो अवस्था कसरी आइपुग्यो त? केपी ओली कहाँ चुके त जसले गर्दा आज उनको लोकप्रियता ध्वस्त हुन पुग्यो? आउनु सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। काठमाडौँ पोखरा रेल बेनी जाँदा कहाँबाट जान्छ? पुष्पा हुनु परेन? ओलीको फल भन्दा पनि यो त सायद फ्री फल नै होला। यो फ्री फल हुनुमा हामीले 5 कारणहरू औल्याएका छौँ। तर त्यसमा प्रवेश गर्नुभन्दा अगाडि एकैछिन समग्रमा हेरिहालौँ उनको अमेरिका भ्रमण कस्तो रह्यो त। 30 सेप्टेम्बरमा अमेरिकाको 10 दिने भ्रमण सकेर ओली एयरपोर्टमा ल्यान्ड गर्दै गर्दा तपाईँको यो भ्रमणले नेपाललाई चाहिँ कस्तो अर्थ राख्छ भनेर पत्रकारले प्रश्न सोधेका थिए। त्यसमा ओलीको जवाफ तपाईँहरू आफै सुन्नुहोस्। म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास, तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। बाढी र पहिरोले देशमा आतंक फैलाएको समयमा ओली देशमा थिएनन्। बाढीका कारण यस्ता दृश्यहरू त तपाईँ हामीले सामाजिक सञ्जालमा देख्नु परेकै थियो। प्रधानमन्त्री आएर बाढीमा बगेका नागरिकहरूलाई, जनताहरूलाई तानिदिउन् आफै भन्ने जनताको अपेक्षा हुँदै होइन। तर सबैले अभिभावक खोज्ने भनेको चाहिँ यस्तै गाह्रो समयमा हो। छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री 3 दिनमै भ्रमण सकेर 25 सेप्टेम्बरको दिन नै देश फर्किसकेका थिए। तर देशमा यस्तो विपत्ति आउँदा पनि ओलीले भ्रमण छोट्याउनु त कहाँ हो कहाँ, उल्टै एयरपोर्टमा पत्रकारसँग जङ्गिन खोजे। हामीले खोजेको अभिभावक यस्तो हुँदै होइन। हुन त एमालेको सचिवालय बैठकले प्रधानमन्त्रीको अमेरिका भ्रमण एकदमै उपलब्धिमूलक रहेको भनेर बतायो। मिडियाहरूले पनि त्यही समाचार लेखे। तर वास्तवमा मजाले एनालाइसिस गर्ने हो भने उनको अमेरिका भ्रमण फ्लप नै भयो भन्दा फरक पर्दैन। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको समिट अफ द फ्युचरको सम्बोधन बाहेक प्रधानमन्त्रीका कुनै कार्यक्रम पनि खास गरी गम्भीर र महत्त्वपूर्ण थिएनन्। ती औपचारिकतामा मात्र सीमित थिए। बाँकी कार्यक्रम परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई जिम्मा लगाएर प्रधानमन्त्री तत्काल फर्किहाल्दा केही पनि बिग्रिँदैन थियो। तर उनले त्यसो गर्न चाहेनन्, घुमिरहे। सुरुमा त न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा बालेन र रवि समर्थकले कालो झण्डा देखाउने डरले प्रधानमन्त्री जानै डराए। धेरै ठुलो रकम खर्चेर त्यहाँका नेपालीहरूले प्रधानमन्त्रीको स्वागतमा कार्यक्रम गरेका थिए, जुन उनी नगइदिए पछाडि उपलब्धिहीन बन्न पुग्यो।
त्यस्तै कोलम्बिया विश्वविद्यालयमा आयोजना भएको कार्यक्रममा ओली सहभागी त भए, तर त्यहाँ विद्यार्थीहरूले सोधेको प्रश्न नै नबुझेकाले ओली हास्यको पात्र बनेर फर्किए। यति हुँदा पनि ओलीमा लाज भने देखिएन। हार्वर्ड विश्वविद्यालयको कार्यक्रममा पनि उनी सहभागी भए, तर त्यहाँ पनि हालत त्यही भइदियो। हार्वर्डको इन्स्टिट्युट अफ पोलिटिक्सले युट्युबमा हालेको उनको यो भिडियोको कमेन्ट सेक्सन आफै पढ्नुहोस्। भ्युअर्सहरूले ओलीमाथि त प्रश्न उठाए, उनलाई प्लाटफर्म दिने र कार्यक्रममा बोलाउने इन्स्टिट्युटमाथि पनि प्रश्न उठाए। यस्ता मान्छेलाई तपाईको इन्स्टिट्युसनमा बोलाउनुहुन्छ भने तपाईको इन्स्टिट्युसन फेल नै भइसकेछ नि भन्ने खाले कमेन्ट पनि जनताले उक्त युट्युब च्यानलको उक्त भिडियोमा कमेन्ट गरेका छन्। अझ ओलीको अमेरिका भ्रमणको क्रममा भएका धेरै जस्तो राजनीतिक भेटघाट फोटो खिचाउने गरी मात्र भएको देखिन्छ। ओलीले भेट्न त भारतीय प्रधानमन्त्री, फिनल्यान्डका राष्ट्रपति, कतारका प्रधानमन्त्री, पाकिस्तानका प्रधानमन्त्री लगायतसँग भेटे, तर अधिकांश भेट आधा घण्टा जतिको मात्र भयो। यसो चिन्दान गर्यो, फोटो खिच्यो, हिँड्यो, त्यतिमै उनको भेटघाट सीमित भयो। यसरी समग्रमा हेर्दा ओलीको अमेरिका भ्रमण फ्लप होइन, सुपर फ्लप नै भयो र उनको लोकप्रियता नेपालमा मात्र नभएर अमेरिकामा पनि या भनौँ विश्वभरि नै धेरै घटेको रहेछ भन्ने बुझ्न सकिन्छ। अब उनको लोकप्रियता घट्दै जानुको मुख्य कारणहरू के हुन् त? नम्बर 1, एक्सपेक्टेसन्स भर्सेस रियालिटी। 2072 सालको संविधान बने पछाडि पहिलोपल्ट प्रधानमन्त्री बनेका ओली यही 10 वर्षको अवधिमा 4 पटक प्रधानमन्त्री बनिसके। उनी जनतालाई आश देखाउन त सिपालु छन्, तर डेलिभर गर्ने ठाउँमा 4 चोटि पुग्दा पनि पटक पटक चुकिरहेका छन्। पहिलोपल्ट उनी प्रधानमन्त्री हुँदा एकातिर विनाशकारी भूकम्प र अर्कोतिर भारतको अघोषित नाकाबन्दीका कारण देशको अर्थतन्त्र शिथिल भएको थियो। जनतामा भारत विरोधी सेन्टिमेन्ट थियो। बाठा ओलीले जनतालाई आफ्नो पक्षमा लिनलाई आफू पनि भारत विरोधी बनिहेरे र देश र नागरिकको पक्षमा उभिँदै नाकाबन्दी नखुलाएसम्म भारत भ्रमण नगर्ने चुनौती पनि दिए। त्यसका साथसाथै बेला बेला भारत विरोधी अभिव्यक्तिहरू पनि दिइरहेका थिए, जसले गर्दा उनी देशभक्त राजनेताका रूपमा उदाएका थिए। अझ एमालेले उनलाई राजनेताकै रूपमा प्रचार गरिदियो। यसरी आफूले बनाएको प्याट्रियोटिक इमेज उनलाई पछि पहिलोचोटि प्रधानमन्त्रीको पोस्टबाट हट्दा पनि काम लाग्यो। लगत्तै आउँदै गरेको 2074 सालको निर्वाचनमा ओलीले सपनाहरू बाँड्न थाले। उनले सुखी नेपाली समृद्ध नेपालको नारा लिएर नेपाललाई मध्य स्तरको देश बनाउने सपना देखाए। घर घरमा पाइपबाट ग्यास, केरुङ काठमाडौँ पोखरा रेल, नेपालको आफ्नै पानी जहाज लगायतका उनका सपनाहरू पहिला त जनतालाई हावादारी लाग्यो, तर पछि बिस्तारै जोडिँदै गए, जसले गर्दा उनी झन लोकप्रिय बन्दै गए। अवस्था कस्तोसम्म बन्यो भने उनी गएका ठाउँहरूमा केपी ओली आई लभ युको नारा र उनी नपुगेका ठाउँहरूमा पनि मै पनि एमाले सही पनि एमालेको गीत गुन्जिन्थ्यो। माहौल पुरै ओलीमय थियो। यो लोकप्रियता भोटमा पनि परिणत भयो। 2/3 बहुमत सहितका शक्तिशाली प्रधानमन्त्रीका रूपमा ओली उदाए, तर प्रधानमन्त्री बनेर डेलिभर गर्ने ठाउँमा पुग्दा तुच्चे नक्सा बाहेक उनले केही पनि दिन सकेनन्। उनकै कारण पार्टी फुट्यो, उनकै कारण 2 पटक प्रतिनिधि सभा विघटन भयो। यसरी जनतालाई आफैले देखाएको सपना ओली आफैले तुहाइदिए। नम्बर 2, डिमिनिङ स्पिच। मदन भण्डारीको यो स्पिचलाई एकपटक सुन्नुहोस्। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काइ बक्सियोस्, आँखा नचम्काइ बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाइ बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्दिता गर्न सकियोस्। उनले राजाको आलोचना गर्दा पनि भाषिक मर्यादाको ख्याल राखेका थिए। अब ओलीको यो अभिव्यक्तिलाई सुन्नुहोस्। नेपाल घुम्न आएकी विदेशको केन्द्र नेपाल घुम्न आएकी मन्त्री भयो। यो अभिव्यक्ति ओलीले राष्ट्रपाकी नेत्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्दाखेरि दिएको अभिव्यक्ति हो। कुन लेभलको तुच्छ भाषा प्रयोग गर्छन् आफै देखिहाल्नुभयो। त्यति मात्र होइन, केही महिना अगाडि त ओलीले बालनलाई झिङ्गाकै संज्ञा दिँदै भैँसीलाई चार्ला ताने भनेर झिङ्गा दङ्ग पर्छ भनेका थिए। अझ अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओलीले संसदमा प्रतिपक्षप्रति निम्छरो शब्द उच्चारण गरेका थिए। आक्रोश कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर
प्रतिपक्षले विरोध गर्दा सदन अवरुद्ध भयो। पछि सभामुखले सो शब्द रेकर्डबाट मेटाउन रुलिङ गर्नु परेको थियो। अझ एकपटक ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भँगेरा भनिदिए। सुनसरीमा आयोजित एक कार्यक्रममा ओलीले राष्ट्रसभा सभापति लामिछाने विरुद्ध काङ्ग्रेस खनिनु भनेको भँगेरा मार्न तोप बोकेर जानु सर हो भनेका थिए। रवि लामिछानेका विरुद्ध खनिएको छ भने भँगेरा मार्न जाने तोप बोकेर। ओलीको बोली कति डिमिनिङ हुन्छ भन्ने त सानो उदाहरण तपाईहरुले एयरपोर्टमै उनको अभिव्यक्तिमा देखिहाल्नुभयो। यस्तो छुद्रो र छुच्चो बोलीले नै गर्दा हो जनताहरू उनीसँग आक्रोशित भएको। ओलीको लोकप्रियता घट्नुको अर्को कारण हो करप्सन। उनी भन्न त म भ्रष्टाचार गर्दिन, कसैलाई पनि भ्रष्टाचार गर्न दिदिन भन्छन्, तर भ्रष्टाचार जस्तो गम्भीर विषयमै हदम्याद इन्ट्रोड्युस गरेको बिल सदनमा लिएर आफै जान्छन्। हुन त यो सरकार बनेकै भ्रष्टाचारीहरूलाई जोगाउनलाई हो, तर धन्न त्यो हदम्यादको विषय चाहिँ तपाईहरुले नै राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूलाई कल गरेर पास हुनबाट रोकिदिनु भयो। फेरि पनि धन्यवाद छ यहाँहरु सबैलाई। यदि त्यो नरोकिएको भए ओली यो पटक त डिक्टेटरै भएर निस्कन्थे। ओली प्रधानमन्त्री हुँदा भ्रष्टाचारका विभिन्न काण्डहरूमा मुछिएका व्यक्तिलाई संरक्षण गरेको आरोप छ। वाइड बडी विमान प्रकरण, ओम्नी प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, यति प्रकरण लगायतमा ओलीले आफ्नाहरूलाई बचाएको आरोप लाग्दै आएको छ भने गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र सुकुम्बासी जग्गा प्रकरणमा त उनी स्वयं नै मुसिएको आरोपहरू छ। नम्बर 4, सोशल मिडिया एन्ड पपुलारिजम। दशैंको समय अझ बाढीले सडक पनि अवरुद्ध भएको समयमा डोमेस्टिक एयरलाइन्सको भाडा वात्तै बढ्यो। 5,000 को टिकटलाई 11-12,000 सम्मै लिन थालियो। त्यो मध्येको एउटा एयरलाइन्स त ओली निकटकै मानिन्छ। तर पपुलारिजमका लागि ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत एयरलाइन्सहरूलाई पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न हुन अनुरोध गरे। लिटरल्ली अनुरोध गरे। वास्तवमा प्रधानमन्त्रीले अनुरोध होइन निर्देशन दिने हो, तर सायद त्यसमध्येको ठुलै रकम चुनाव ताका उनको गोजीमा पनि जाने भएरै होला उनले निर्देशन त किन दिन्थे र। पानीमाथिको ओभानो बन्न अनि लाइक पाउनलाई अनुरोध गर्दछु भन्दै पोस्ट गरे अनि सकियो। अहिले पनि त्यो भाडाहरू घटेको छैन। त्यस्तै बैंक ट्रान्सफर गर्दा 11 रुपियाँ 30 पैसा एक्स्ट्रा काटिन्छ। यो हुन थाले धेरै भएको छैन, ओली प्रधानमन्त्री हुन थालेपछि नै हो। तर यसमा पनि ओलीले निर्देशन दिनु, समाधान गर्नु भन्दा पनि फेसबुकमा पोस्ट गरेर लाइक बटुल्ने काम मात्र गरे। फलस्वरूप अहिले पनि 11 रुपियाँ 30 पैसा हरेक ट्रान्जेक्सनमा काटिन्छ। त्यो 11 रुपियाँ 30 पैसा मध्येको 1.3 रुपियाँ यानि कि 1 रुपियाँ 30 पैसा सरकारले भ्याट लगेको हो। 13% भ्याट सरकारलाई जाने पैसा हो त्यो। बाँकी 10 रुपियाँ चाहिँ बैंक र सर्भिस प्रोभाइडर यानि कि फोन पे बीच बाँडिने हो। त्यो कम्पनीका मालिक ओली निकटकै मानिन्छन्। प्रधानमन्त्रीले चाहने हो भने यो पैसा लिन नमिल्ने बनाउन सक्छन्, एकै कलमा फ्रीमा ट्रान्जेक्सन गर्न मिल्ने बनाउन सक्छन्। तर उनी यसो गर्दैनन्। फेसबुकमा लाइक बटुल्छन् तर काम गर्दै गर्दैनन्। त्यस्तै प्रधानमन्त्रीले प्यारा ओलम्पिक्समा पदक विजेता पलेसालाई आफ्नै गोजीबाट 65 लाख रुपियाँ दिन लागे जसरी यसरी पोस्ट गरे। तर न उनी आफैले पैसा दिन लागेका हुन् न त उनले निर्णय नै गरेको हो। यो धेरै पहिला निर्णय भइसकेको कुरा थियो जसमा प्रधानमन्त्रीले क्रेडिट लिने काम मात्र गरे। लोकप्रियताकै लागि कहिले उनी म त प्रधानमन्त्री हो भन्ने कुरा पनि बिर्सिन्छन् र वडा अध्यक्षले गर्ने काम गरेर बस्छन्। अब यो त सामाजिक सञ्जालको कुरा भयो। त्यो बाहेक पनि उनले योभन्दा अघिल्लो कार्यकालमा लोकप्रियताकै लागि यसरी सडकमा पोलमा अनि पत्रिकाको फ्रन्ट पेजमा सरकारको पैसा खर्च गरेर आफ्नो फोटो छापेको त बिर्सिनु भएको छैन होला। के नै हुन लागे जसरी नयाँ युगको सुरुवात भनेर लेखिएको थियो। खै त त्यो नयाँ युग। यी पुराना र थोत्रा नेता रहन्जेलसम्म नयाँ युग त मरिगए पनि आउँदैन। अब पपुलारिजमको कुरा छाडेर लागौँ 5औं पोइन्टमा। 5औं पोइन्टमा हामीले अदर्स भनेर राखेका छौँ, जसमा उनको लोकप्रियता गुम्नु पछाडिका अन्य कारणहरू केलाउने कोसिस गरेका छौँ। एउटा कारण चाहिँ के हुन सक्छ भने उनी असलको विरोध र खराबको पक्ष पोषण गर्ने काम गर्छन्। आउने बित्तिकै कुलमान घिसिङलाई हटाउन खोज्नु र बालेनसँग जुवारी खोज्नु यसको उदाहरण हो। बालेन र ओलीको ब्याटलको बारेमा त हामीले भिडियो बनाइसकेकै छौँ, पक्कै पनि हेर्नुभयो होला। त्यस्तै ओली आउने बित्तिकै डिक्टेटर बन्ने छनक देखाइसकेका थिए। उनले सके जति मिडियालाई आफ्नो पक्षमा लेख्न लगाए र उनको विरुद्धमा बोल्नेहरू जतिलाई कि त हामीलाई जसरी वार्निङ पठाए अझ सर्वसाधारणलाई त जेल नै हाले। यसले गर्दा यो हजुरबा आएपछि चाहिँ बोल्नै नपाइने हो त भनेर नयाँ पुस्तामा
यसको विरुद्धमा आक्रोश बढेको देख्न सकिन्छ। अर्को आक्रोश बढ्नु र उनको लोकप्रियता घट्नुको कारण चाहिँ उनको विगत पनि हो। पछिल्लो कार्यकालमा ओलीले संसद विघटन गरे, जनताले दिएको भोटको अवमूल्याङ्कन गर्दै डिक्टेटर बन्ने बाटोतिर हिँडे, जसले गर्दा त्यति बेलाबाट नै ठुलो तबका नै ओली विरुद्ध आक्रोशित भएको थियो। त्यस्तै कोभिड महामारीको समयमा पनि ओली सरकारले हजारौं मानिसलाई सीमा नाकामा रोकेर बेहाल बनाएको थियो। महामारी रोक्ने नाममा गरिएका यस्ता प्रयत्न अर्थहीन र अवैज्ञानिक थिए। तिनले मान्छेलाई दुःख दिने काम मात्र गरे, अरू केही पनि गरेनन्। अर्कोतिर उनी आफै भने हाँस्यौँ गर्यो भने कोरोना भाग्छ, अम्बाको पातले गार्गेलिङ गर्नुपर्छ जस्ता बेतुक्का र पुष्टि नभएका अवैज्ञानिक अर्थी उपदेशहरू छाडिरहेका हुन्थे। यसले पनि उनको प्रकोप व्यवस्थापनतिरको संवेदनशीलता कस्तो थियो भन्ने कुरा प्रष्ट देखाउँछ। 2072 सालको संविधान पश्चातको यो 9 वर्ष हेर्ने हो भने ओली 4 चोटि प्रधानमन्त्री भए र 9 वर्ष मध्ये करिब आधा भन्दा बढी 4.5 वर्ष नै शासन गरे। यसरी पटक पटक मौका पाउँदा पनि डेलिभर नगर्ने सबैभन्दा असक्षम प्रधानमन्त्री उनी नै हुन्। ओलीको लोकप्रियता घट्नु पछाडि धेरै कारणहरू होलान्। हामीले त यहाँनिर धेरैलाई समेट्न पनि सकेनौँ होला, तर उनको लोकप्रियता घट्नुको सबैभन्दा मुख्य कारण चाहिँ उनी आफै र उनको छुच्चो बोली हो। एयरपोर्ट आउने बित्तिकै उनले भैँसी दुन गएको होइन म भनेर भनेका थिए। हामी जनताले पनि प्रधानमन्त्री भैँसी दुन गएका हुन्, ढुङ्ग्रोभरि दुध लिएर आउँछन् अनि कुँडोमा तताएर सबै वरिपरि बसेर खाउँला भनेर सोचेर बसेका थिएनौँ। उनले यो कुरा बुझ्न सक्नु पर्थ्यो। यदि उनी साँच्चीकै हाम्रो अभिभावक भइदिएको भए उनले सायद म नभएको बेला विपत्ति आयो छिटै फर्किन्छु भन्दा भन्दै पनि प्रक्रियागत झन्झटले ढिला भइदिए गयो, सरकारबाट केही कमी कमजोरीहरू भएका छन्, अब म आएको छु, सबैजना मिलेर यो विपदको सामना गर्नुपर्छ है भनेर उनले भन्न सक्थे। तर उनी कहाँ हाम्रो अभिभावक हुन् त, कहाँ हाम्रो प्रधानमन्त्री हुन् त? उनी त व्यापारीले बनाइदिएको प्रधानमन्त्री हुन्, अरूले बनाइदिएको पपेट प्रधानमन्त्रीले भन्ने नै यही नै हो। यही कारणले गर्दाखेरि नै त उहिले आई लभ यु केपी बा भन्नेहरूले नै अहिले सार्वजनिक मञ्चबाट नै केपी ओलीलाई लखेटिरहेका छन्। यस्तै अवस्था रहिरहने हो भने बालुवाटारबाट पनि उनलाई कुनै दिन नलखेट्लान् भन्न सकिँदैन। के लाग्छ तिमीहरूलाई? कमेन्ट गर्न नभुल्नुहोला। हस्त। थ्याङ्क यू फर वाचिङ।